तपाईँको एउटा ए मा फ्याक्टर इन रो यसको लागि तपाईँको टेस्ट स्ट्याटिस्टिक लेख्नुपर्छ यो एफआर आर फर फ्याक्टर इन रो एमएसआर अपन एमएसई यसको विथ डिग्री फ्रिडम यसको लागि डिग्री फ्रिडम डिएफ भनेको डिएफ को फुल फर्म छ डिग्री फ्रिडम तपाईँले यो प्रयोग गर्नु होला r-1 r-1 इन्टु c-1 ओके है अब त्यसपछि बी फ्याक्टर इन कॉल्युम एफसी एमएससी अपन एमएसई with degree of freedom c-1 comma r-1 into c-1 ल अब भयो अब हेर्नुहोस् एफसी भयो फ्याक्टर इन कलम फ्याक्टर इन रो ओके अब भन्नुहुन्छ यो एमएसआर एमएससी एमएसई के हो वेयर एमएसआर भनेको यसलाई वर्डमा पढ्छौँ हामीले मिन सम अफ स्क्वायर ड्यू टू रो फ्याक्टर इन रो ड्यू टू रो लेखिदिएँ मैले ड्यू टू फ्याक्टर इन रो एमएससी भने म्युट गर्नु होला सबैजनाले र सबैजनाले पिन गर्नु होला आफ्नो भिडियो यो जुन छ नि बोर्ड त्यसमा यसरी एकछिन थिचेपछि पिन भिडियो आउँछ सो म्युट गरेर बस्नु होला आवश्यक परेको बेलामा मात्र अनम्युट गर्नु होला प्लिज ल मिन सम अफ स्क्वायर ड्यू टू रो भयो अब एमएससी भनेको मिन सम अफ स्क्वायर ड्यू टू कॉल्युम भन्छु यसलाई वर्डमा भन्नुपर्दा एम फर मिन सम अफ स्क्वायर कलम ड्यू टू कलम फ्याक्टर इन कलम खास कलम मैले लेखिदिएँ डाइरेक्ट तर फ्याक्टर इन कलममा जुन फ्याक्टर छ त्यसको मिन सम अफ स्क्वायर रोमा जुन फ्याक्टर छ त्यसको मिन सम अफ स्क्वायर अब छ एमएसई को फुल फर्म भन्छौँ हामीले एमएसई भनेको मिन सम अफ स्क्वायर मिन सम अफ स्क्वायर ड्यू टू एरर अब यसको फुल फर्म पनि जानिराख्नु पर्ने हुन्छ हुन त हामी सर्ट फर्ममै लेख्छौँ इक्जाममा पनि यसलाई हामीले फुल फर्म यसरी लेखिराख्नु पर्दैन तर हाम्रो जानकारीको लागि हामी के लेख्दैछौँ सर्ट फर्ममा त्यसको जान्नुपर्ने आवश्यक एमएससी भनेको मिन सम अफ स्क्वायर अफ एरर है ल यहाँसम्म भयो अब हामीले यसको यही तीनटा यो टेस्ट स्ट्याटिस्टिकमा कतिवटा भ्यालु छ एउटा एमएसआर एमएससी र एमएससी तीनवटा भ्यालु हामीलाई चाहिन्छ के को लागि टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेसनको लागि क्याल्कुलेटेड भ्यालु एफआर को लागि हो कि नै अब यो एमएसआर एमएससी र एमएससी कसरी क्याल्कुलेट गर्ने अब त्यसको स्टेप जानौँ यो नोट गर्नुभयो भने अगाडि बढौँ यो चाहिँ सबैजनाले नोट गरिसक्नु भएको छ हो ल मेटौँ ठीक छ अब हामीले के गर्न गइरहेको छौँ त क्याल्कुलेसन के को क्याल्कुलेसन अफ हो क्याल्कुलेसन अफ
MSR, MSC एन्ड MSE यो यसको अब क्याल्कुलेसन गर्न गइरहेको छु। यसको स्टेप्स अब हेर्नुहोस् है मेन कुरो। जेनरल स्टेप्स हो यो। त सबभन्दा पहिला के काम गर्छौँ हामीसँग टेबल दिएको हुन्छ है। डाटा त दिएको हुन्छ। त्यो डाटालाई फर्स्टमै कोडेड गरिदिनु होला। फर्स्ट अफ अल के गर्नु होला म स्टेप्स लेखिदिन्छु। फर्स्ट अफ अल द गिभेन डाटा इज कोडेड। कोडेडको मतलब के भयो? प्रत्येक अब्जर्भेसनलाई एउटा कन्स्टेन्टले घटाउनु। कोडेडको मिनिङ भयो प्रत्येक अब्जर्भेसनलाई एउटा कन्स्टेन्टले घटाउनु अथवा डिभाइड गर्नु अथवा दुइटै गर्नु हो। कोडेड भनेको सब्ट्र्याक्ट गर्नु। कोडेडको मतलब है त सब्ट्र्याक्ट गर्नु वा डिभाइड गर्नु हो है त। सब्ट्र्याक्ट गर्नुहोस् अथवा डिभाइड गर्नु, त्यसलाई के गर्नु? कोडेड भन्नुको अर्थ। त तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि हरेक डाटालाई एउटा कन्स्टेन्टले घटाइदिन सक्नुहुन्छ, डिभाइड गर्न सक्नुहुन्छ। यसरी गर्दा आन्सरमा फरक पर्दैन। कसैले गरेको छैन, तपाईँले गर्नुभयो, दुइटैको आन्सर सेम आउँछ। त तपाईँले सब्ट्र्याक्ट गरिदिनु भयो भने के हुन्छ? ठुल्ठुला भ्यालुहरू सानो फर्ममा कन्भर्ट भइदिन्छ। डिभाइड गरिदिनु भयो भने ठुला भ्यालु सानोमा रिड्युस भइदिन्छ, जसले गर्दा हामीलाई यसपछिको क्याल्कुलेसन हामीलाई धेरै सहज भइदिन्छ, छिटो भइदिन्छ रिलेटिभली, तुलनात्मक हिसाबले होइन। त्यही भएर हामीले यहाँनिर क्याल्कुलेसन लेख्ने बित्तिकै फर्स्टमै टेबल लेख्नुभन्दा पहिला हामीले कोडेड गरिदिने गर्छौँ। कोडेड भनेको घटाउनु हो अथवा डिभाइड गर्नु हो। बुझ्नुभयो? ल, यसपछिको स्टेप कोडेड गरिसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यसपछिको स्टेप आर कतिवटा छ काउन्ट गर्छौँ, सी कतिवटा छ त्यो पनि काउन्ट गर्छौँ। आर भनेको नम्बर अफ रोज, आर भनेको नम्बर अफ रोज, सी भनेको नम्बर अफ कॉलम्स है। त्यसपछि एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन, टोटल नम्बर अफ अब्जर्भेसन्स। यी कुराहरू सबै तपाईँले के गर्नुहुन्छ? इन्फर्मेसन लिनुहोस्। आरको भ्यालु त्यहाँ कतिवटा रो छ काउन्ट गर्नुहोस् र लिनुहोस्। सीको भ्यालु टेबलमा कतिवटा कलम दिएको छ टेबलमा यो पनि लिनुहोस्। एन भनेको आर इन्टु सी मल्टिप्लाई गर्न सक्नुहुन्छ अथवा टोटल काउन्ट पनि गर्न सक्नुहुन्छ। यसरी आर एन सीको भ्यालु त्यहाँ नोट गर्नुहोस्। नोट गरिसकेपछि त्यसपछि टेबलबाट टीको भ्यालु लिनुहोस्। ओभरअल टोटल टेबल भ्यालु टु टीको भ्यालु क्याल्कुलेट गर्नुहोस्। कसरी लिनुहुन्छ टीको भ्यालु? टीको भ्यालु? त अब यसको हामीले के गर्छौँ त? टीको भ्यालु यसरी लिन्छौँ। हेर्नुहोस् त, x1 x2 अघिको मैले जुन डाटा लिएको थियौँ नि, हामीले के गर्छौँ त्यो डाटाबाट कसरी क्याल्कुलेसन गर्ने यो जेनरल टेक्निक म तपाईँहरूलाई बताइरहेको छु। x3 x4 कलम भयो, x1 x2 x3 यस्तो कलम हुन्छ। अब हामीले के गर्छौँ एउटा चाहिँ यहाँ थपिदिन्छौँ। यो कुन हो? कलम टोटल सिटी है त। ल हेर्नुहोस्, कलम टोटल, त्यसपछि रो टोटल आरटी। यो सबैजनाले म्युट गर्नु होला। र अरू एकजनाको चाहिँ डिस्टर्ब भइरहेछ अरे। एकैछिन मैले म्युट गरिदिएँ। अनि चन्द्रिकाजी तपाईँ के गर्नु होला भन्दाखेरि त्यो पिन पनि गर्नुहोस्। यसरी थिचेर बोर्डमा जुन बोर्ड देखिराख्नु भएको छ त्यहाँ थिचेर पिन भिडियो होला। पिन भिडियो गरिदिनु भयो भने के हुन्छ, तपाईँको अरू कसैले बोल्दा अथवा तपाईँको केही डिस्टर्ब गर्दा तपाईँको स्केप हुँदैन त्यो बोर्ड। त्यो पनि गर्नु होला ल। अनि अरू चाहिँ म्युटमा बसिदिनु होला प्लिज सबैजना। आवश्यक परेको बेलामा फेरि तपाईँ क्वेसन एराइज गर्न सक्नुहुन्छ आवश्यक परेको बेलामा है त। ल ठिक छ, ओके।
यहाँ x3 x3 ल अब कन्टिन्यू गरौँ x1 x2 x3 अ, ल हेर्नुहोस् अब हेर्नुहोस् त यदि ल्यापटपमा कोही हुनुहुन्छ कम्प्युटरमा हुनुहुन्छ भने फिड इमेज फिड छ अथवा इमेज फिड इमेज अथवा के छ त्यहाँ अथवा डबल क्लिक गर्नु होला त्यो स्केप हुँदैन फुल स्क्रिनमा आउँछ पिन भिडियो गरिदिनु होला पिन भिडियो त्यो पिन भिडियो गर्नु होला यसरी मोबाइलमा हुनुहुन्छ भने पिन भिडियो होला पिन गरिदिनु होला एकछिन थिचेपछि हो यहाँनिर डट 3टा डट होला नि 3टा डट छ कि के छ त्यहाँनिर क्लिक गरेपछि त्यहाँ पिन भिडियो आउँदो रहेछ हो कि नि कि कहाँ छ अब हेर्नु होला त्यहाँ हो यसरी दुईचोटि यसरी ट्याप गर्नु होला त्यसपछि डिस्टर्ब हुँदैन दुईचोटि यसरी यो बोर्ड छ नि बोर्ड व्हाइट बोर्डको जुन स्क्रिन देखिराख्नु छ त्यसमा गएर दुईचोटि ट्याप गर्नु होला त्यसपछि तपाईँको नभए ल्यापटपमा हुनुहुन्छ भने त्यो बोर्डमा गएर कर्नरमा यतातिर कर्नरमा 3वटा डट छ ल्यापटपमा हुनुहुन्छ अथवा कम्प्युटरमा यो डट छ डटमा गएर क्लिक गर्नुहोस् यहाँ पिन भिडियो आउँछ त्यो पिन पिन गर्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँ यो डिसएपियर हुँदैन ल अब हेर्नुहोस् टी ल टी यसरी के गर्नुहुन्छ यो रो टोटल अब सुरु गरौँ ल रो टोटल अनि कलम टोटल हेर्नुहोस् कलम टोटल्स यसको कलम टोटल भनेको यहाँको टोटल यो टोटल यो टोटल यो टोटल रो टोटल भनेको यसको यहाँनिर लेखिन्छ यहाँ भएको सेलको टोटल यहाँ यो 1 2 3 4वटामा भएको टोटल यो 1 2 3 4वटाको टोटल यो लेखिन्छ यहाँ टी लेख्ने हो टी टी कसरी त जोडी टोटलको फेरि टोटल गर्ने यसको पनि टोटल गर्नुहोस् 1 2 3 4 चारवटाको टोटलको टोटल गर्नुहोस् टी आउँछ त टी पनि क्याल्कुलेसन गर्नु होला हामी यो क्याल्कुलेसन गर्छौँ त्यसपछि अझै मोर क्लियर हुन्छ यो कुराहरू केही कुरा जुन यहाँ बुझ्न गाह्रो भइरहेछ त्यो अहिले एकैछिनमा हामीले यति धेरै प्र्याक्टिस गर्छौँ सबै यो नोटेसन मिनिङ सबै जानिन्छ सजिलै त बिस्तारै हामी अहिले के फेरि भन्नुहोस् त यताबाट र यताबाट टोटल दुइटैबाट एउटै आउँछ त्यही चेक गर्नु यताबाट टोटल गर्नुहोस् जति आउँछ त्यतिकै यताबाट पनि आउँछ यो कुरा हामीले सल्युसन गर्दा अझै मोर क्लियर हुन्छौँ अहिले रफ स्केच गरिरहेछौँ है त टोटल यो भयो त्यसपछि के गर्नु होला सम अफ एक्स स्क्वायर क्यालकुलेसन गर्नु होला मैले यहाँ क्वेसन रेज गरिदिइरहेको छु त्यसको आन्सर हामी सल्युसन गरेपछि प्राप्त गर्छौँ मोर डिटेल मोर क्लियरली अहिले म क्वेसन मात्र यति बुझ्नुहोस् कि क्वेसन रेज गरिदिइरहेको छु के आर लिनु होला आर भनेको नम्बर अफ रोज हो नम्बर रोज भनेको कति भयो 1 2 3वटा 3 भयो अब 4वटा पनि हुनसक्छ अब त्यो क्वेसनमा भर पर्छ टेबलमा भर पर्छ कलम लिनु होला नम्बर अफ कलम कतिवटा छ त्यो काउन्ट गरेर लिनु होला एन भनेको एन आर इन्टु सी हुन्छ टी भनेको यो टोटल यसरी रो टोटल कलम टोटलको जुन यो कर्नरमा जुन टोटल आउँछ नि त्यही टी हो अब एक्स स्क्वायर भनेको के हो त जति पनि सेल छ हरेकको स्क्वायर गर्नुहोस् प्रत्येकको स्क्वायर गर्नुहोस् प्रत्येकको स्क्वायर गर्नुहोस् हरेकको 1 बाई 1 को कतिवटा छ डाटा मानौँ यहाँ 1 2 3 12वटा छ भने हरेक भ्यालुको स्क्वायर गर्नुहोस् प्रत्येक भ्यालुको स्क्वायर गर्नुहोस् है यसले जानिराखौँ रफ आइडिया क्यालकुलेसनमा यही काम गर्छौँ हामी प्रत्येकको स्क्वायर गर्छौँ हरेक भ्यालु जति भ्यालु छ सेलमा प्रत्येकको स्क्वायर गर्छौँ यो टोटलको होइन यो 12वटाको होइन आफ्नो यहीँनिर स्क्वायर गर्ने हो यहाँ स्क्वायर गरेर डाइरेक्ट एड गर्दै जानु होला जति छिटो गर्न सक्नुहुन्छ गर्नु एड गरेर टोटल यहाँ लेखिदिनुहोस् स्क्वायर गरेर एड गर्दै क्यालकुलेटरमा ट्याक ट्याक स्क्वायर प्लस सानसानो भ्यालु हुँदा सजिलो होइन त्यसरी गर्दा पनि भयो नभए सबैलाई एड यसको स्क्वायर कति हुन्छ जस्तै 5 छ 25 लेख्नुहोस् क्यालकुलेटरमा 25 यहाँ 2 छ 4 लेख्नुहोस् यहाँ 9 छ 81 लेख्नुहोस् प्लस गर्दै जाने भेट भेट प्लस गर्दै जाने फाइनल कति आयो क्यालकुलेटरमा इक्वल टु गर्नुहोस् यहाँनिर लेखिदिनुहोस् किनभने हामीलाई सकेसम्म यसमा क्यालकुलेसन गर्ने छिटो र हामीले टाइम धेरै लाग्छ त्यही भएर सकेसम्म टाइमलाई कम लाग्ने गरी हिसाबहरू क्यालकुलेसन गरौँला गर्नुपर्ने हुन्छ हामीलाई
नभए सबै एक्सप्लेन गरेर सबै फर्मुलाहरू इलाबोरेट गरेर लेख्न थाल्नुभयो भने 1 घन्टामा पनि भ्याउँदैन। है टाइममा सबै थोक पुग्ने गरी सबै जे चाहिन्छ सबै इम्पोर्टेन्ट कुराहरू नछुट्ने गरी टाइममै लेख्नलाई यी कुराहरू छिटो गर्नु होला। म सबै तरिका तपाईँहरूले बताउँछु बिस्तारै, ताकि तपाईँले कम समयमा सबै कुरा कभर हुने गरी सबै कसरी लेख्न सक्नुहुन्छ सबै म बताउँछु। पहिला के मेटेरियल चाहिन्छ त्यो कुराहरू बिस्तारै म सुरुमै मैले भनिदिएँ, क्वेसन रेज गरिदिइरहेको छु, त्यसको आन्सर हामी डिटेलमा एउटा सल्युसन गर्दा चाहिँ सबै पाउँछौँ। त यो कुराहरू पहिला इन्फर्मेसन लिनु होला। त्यसपछि यो के हो त, यसलाई कलम भनिन्छ है, कलम टोटल। यो पहिलो कलम भयो तपाईँको, यो फर्स्ट कलम, यो कलम र यो कलम टोटल, यो दोस्रो कलम टोटल, तेस्रो कलम टोटल, चौथो कलम टोटल। यसलाई के भन्छौँ? रो टोटल है। ओके, अबको पछिको स्टेप के क्यालकुलेसन गर्नुहुन्छ? करेक्सन फ्याक्टर। यसपछि यो यति इन्फर्मेसन यति आइसकेपछि नि त्यसपछि तपाईँले के गर्नुहुन्छ? करेक्सन फ्याक्टर लिनुहुन्छ। करेक्सन फ्याक्टर, यसलाई हामीले सिएफले नोटेसन गर्छौँ। अब पछि हामी करेक्सन फ्याक्टर यसरी वर्डमा लेख्दैनौँ, सिधै सिएफ, यो स्ट्यान्डर्ड नोटेसन हो। सिएफ भनेको यो एनोभामा सिएफ भनेको सबैजनाले करेक्सन फ्याक्टर नै बुझ्छ। तपाईँ यो फुल फर्म लेख्नुहोस् नलेख्नुहोस् केही फरक पर्दैन। करेक्सन फ्याक्टर अहिले चाहिँ मैले एक्सप्लेन गर्नलाई करेक्सन फ्याक्टर लेखिदिएँ तपाईँहरूलाई सजिलो होस् भनेर मात्र। टी स्क्वायर बाई एन, टी स्क्वायर टी क्यालकुलेसन गरिसकेको हुन्छौँ, एन पनि अलरेडी एभाइलेबल हुन्छ, स्क्वायर बाई एन क्यालकुलेसन गर्नु होला, करेक्सन फ्याक्टर आउँछ। यसपछिको काम के गर्नुहुन्छ? करेक्सन फ्याक्टर त आइसक्यो। यसपछि अब हामी माथिको मेटौँ। करेक्सन फ्याक्टर क्यालकुलेसन गरेपछि अर्को स्टेप छ तपाईँको टोटल सम अफ स्क्वायर्स, टोटल सम अफ स्क्वायर। यसमा तपाईँले के गर्नुहुन्छ? यस क्यालकुलेसन गर्नुहुन्छ। टिएसएस भनेको जुन एक्स स्क्वायर जुन अघि मैले भनेको थिएँ नि, हरेक भ्यालुको जुन सम अफ स्क्वायर गरेर एड गरेको थियौँ, हरेक भ्यालुको स्क्वायर गरेर एडिसन गरेर जुन राखेको थियौँ भ्यालु एक्स स्क्वायर, त्यसको भ्यालु सब्स्टिट्युट गर्नु होला, माइनस यसमा करेक्सन फ्याक्टर चाहिँ घटाउनु नबिर्सिनु होला। करेक्सन फ्याक्टर यसमा घटाइदिनु होला, त टोटल सम अफ स्क्वायर आउँछ यसरी। त्यसपछि टोटल सम अफ स्क्वायरको रिजल्ट आइसकेपछि त्यसपछि हेर्नुहोस्, सम अफ स्क्वायर अब क्यालकुलेसन गर्नुपर्ने हुन्छ। सम अफ स्क्वायर ड्यू टु यस एकैचोटि स्क्वायर यो कलममा नगर्नु होला, धेरै टाइम लाग्छ। त्यति धेरै ठुलो टेबल नगर्नु होला, किनभने हामीलाई अघि नै भनिसकेँ, समयमा सबै र यसमा कोडेड गरेपछि एकदम सजिलो भ्यालु आउँछ, ताकि तपाईँलाई स्क्वायर गर्न गाह्रो नै हुँदैन। सिधै जस्तै मैले यहाँ 5 आयो, त 5 को स्क्वायर 25 त डाइरेक्ट लेख्नुहुन्छ नि, 4 आयो 16 लेखिदिने, 9 आयो 81, र क्यालकुलेटरमा एकदम फास्ट प्लस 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 गर्दै जानु होला, यसको डाइरेक्ट भ्यालु आउँछ। अब यो इक्जाम्पलमा तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। सम अफ स्क्वायर ड्यू टु फ्याक्टर इन रो ल, त एसएसआर, सम अफ स्क्वायर ड्यू टु फ्याक्टर इन रो, एसएसआर को क्यालकुलेसन गर्नु होला। कसरी क्यालकुलेसन गर्नुहुन्छ त हेर्नुहोस्, तपाईँले कसरी क्यालकुलेसन गर्नुहुन्छ? रोको टोटल कति छ यहाँ? यो रोको टोटल x1 समेसन x1 को स्क्वायर, कतिवटा रो छ? 1 2 3, त 3 वटा समेसन x1 स्क्वायर गर्नुहुन्छ, समेसन x3 स्क्वायर। कुन यहाँनिरको भ्याल्यु म तपाईँलाई रेडले देखाइरहेको छु, यो भ्यालुको स्क्वायर, यो भ्यालुको स्क्वायर, तिनटैको x1 स्क्वायर, x2 स्क्वायर, x3 स्क्वायर गर्नु होला, अपन सी भनेको कलम कतिवटा? एक कलम, यो रो टोटल भयो, कलम कतिवटा छ? 1 2 3 4, यहाँ होइन, यहाँ सीले डिभाइड गर्नुपर्ने हुन्छ। रो टोटल गऱ्यौँ, हेर्नुहोस् रो टोटल भयो, रो टोटलको स्क्वायर कतिले डिभाइड गर्ने? 1 2 3 4, किनभने यो 4 वटाको जोडेर यो आएको हो नि त, त्यही भएर सीले डिभाइड गर्नुहोस्, अनि कलम उल्टो गर्नु होला है, यहाँ ध्यान दिएर। रो टोटल छ भने कलमले डिभाइड गर्नु होला। यो के हो? रोको सम। अब एसएसआर भयो,
यसै गरी अब क्याल्कुलेसन गर्नुहोस् सम अफ स्क्वायर, त्यसपछि हामीले के क्याल्कुलेसन गर्न गइरहेछौँ, सम अफ स्क्वायर सम अफ स्क्वायर ड्यू टु फ्याक्टर इन कलम। ल हेर्नुहोस् कलम भनेको एसएससी। अब के गर्नुहुन्छ, पहिला कलम यो कलमको यहाँनिरको स्क्वायर लिनु होला, सम अफ x1 स्क्वायर कलमतिरको है, एसएससी x1 स्क्वायर प्लस यसको स्क्वायर यहाँनिर टोटल गरेको, यहाँनिर भएको भ्यालुको एक्स स्क्वायर, त्यसपछि यहाँनिर दिएको भ्यालुको स्क्वायर गर्नु होला, सम अफ x3 स्क्वायर, त्यसपछि यो भ्यालुको स्क्वायर। अब जतिवटा कलम छ मैले यहाँनिर 4वटा एजुम गरेको छु, 4वटै हुनुपर्छ भन्ने छैन। अब कतिवटा छ रियल डाटामा त्यो चाहिँ तपाईँहरूसँग फरक हुनसक्छ, हेर्न सक्नुहुन्छ त्यहाँ। भने मेन कुरो कलमको टोटल गरेको जुन छ नि यो तल टोटल गरेको स्क्वायर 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 गर्दै जानुहोस् र रोले डिभाइड गर्नुहोस्, अप माइनस करेक्सन फ्याक्टर, बस यहाँसम्म भयो। अब हेर्नुहोस् हामीसँग के आयो, टिएसएस एसएसआर एसएससी क्याल्कुलेसन गरिसकेपछि अबको पालो एसएसई क्याल्कुलेसन गर्ने, भनेपछि सम अफ स्क्वायर ड्यू टु एरर क्याल्कुलेसन गर्नुपर्नेछ। हेर्नुहोस् एसएसई, एसएससी कसरी क्याल्कुलेसन गर्नुहुन्छ त टिएसएस माइनस एसएसआर माइनस एसएससी गरी क्याल्कुलेसन गर्न सक्नुहुन्छ है, यसरी क्याल्कुलेसन गर्न सक्नुहुन्छ। अब यो एसएसई पनि आयो, हेर्नुहोस् कतिवटा भ्यालु आइसक्यो, 1 2 3 4वटा भ्यालु प्राप्त गरिसक्यौँ। त हेर्नुहोस् हामीले सुरुमै लेखेको थियौँ क्याल्कुलेसन यसरी भयो। अब हामीले सुरुमा के लेखेको थियौँ, क्याल्कुलेसन अफ एमएसई एमएससी र एमएससी है। अब त्यही क्याल्कुलेसन गरौँ। यहाँसम्म कम्प्लिट भयो, यहाँसम्म कम्प्लिट भइसकेको हुनुपर्छ। ओके, अब यो 4वटा इन्फर्मेसन आइसकेपछि त्यसपछि हेर्नुहोस्, अब यसपछिको स्टेप हेर्नुहोस्, यसपछि के गर्नुहुन्छ, एमएसआर क्याल्कुलेसन गर्नुहुन्छ, के अरे एमएसआर, यसको फुल फर्म अघि लेखिसकेका थियौँ, एसएसआर अपन आर माइनस 1। एसएसआरको भ्यालु क्याल्कुलेसन गरिसकेका हुन्छौँ, डिभाइड गर्नुहोस् एमएसआर आउँछ। यसपछि एमएससी एसएससी अपन सी माइनस 1, यसको क्याल्कुलेसन गर्नुहोस्। तेस्रो एमएसई फर्मुला प्रयोग गर्नुहोस्, एसएसई जुन यहाँ क्याल्कुलेसन गरिसकेका छौँ, अपन हेर्नु होला यहाँनिर हेर्नुहोस् आर माइनस 1 इन्टु सी माइनस 1 गरेर यसरी क्याल्कुलेसन गर्नुहोस्। अब हामीले जुन टेस्ट स्ट्याटिस्टिक लेखेको थियौँ नि, टेस्ट स्ट्याटिस्टिकमा चाहिने भ्यालुजहरू आइसक्यो, हेर्नुहोस् भयो। यहाँसम्म कम्प्लिट गर्नु होला, यहाँसम्म कम्प्लिट गर्नुभयो। त्यसपछि अब हेर्नुहोस्, अब त्यसपछि एउटा टेबल गर्नुपर्ने हुन्छ, यो एडिसनल टेबल जुन एनोभामा मात्र टेबल यो गर्नुपर्ने हुन्छ। जति पनि अहिलेसम्म इन्फर्मेसन क्याल्कुलेसन गऱ्यौँ त्यो इन्फर्मेसनलाई सिस्टमेटिक प्याटर्नमा प्रेजेन्ट गर्नलाई एउटा टेबल पनि एडभाइस गरिएको छ, इन्स्ट्रक्ट गरिएको छ, टेबल पनि प्लट गर्नुहोस् भनेको छ। त्यो टेबललाई भनिन्छ टु वे एनोभा। ल यो ती क्याल्कुलेसन गरिसकेपछि त्यसपछि मेटिरहेको छु। ल यो क्याल्कुलेसन गरिसकेपछि त्यसपछि यो क्याल्कुलेसन पछि अब चाहिँ काम के गर्नुहुन्छ, लेख्नुहुन्छ अब टेबलको नाम टु वे एनोभा टेबल। टु वे एनोभा टेबल, टु वे एनोभा टेबलमा पहिलो कलममा सोर्स अफ भेरिएसन एसभी लेख्नु होला, पहिलो कलममा सोर्स अफ भेरिएसन लेख्नु होला। ल सोर्स अफ भेरिएसन, त्यसपछि एसएस सम अफ स्क्वायर लेख्नुहुन्छ, त्यसपछि
डिएफ डिग्री फ्रिडम लेख्नुहुन्छ। त्यसपछि एमएसएस मिन सम अफ स्क्वायरको रिजल्ट लेख्नुहुन्छ। त्यसपछि एफ रेसियोज लेख्नुहुन्छ यहाँ। ल यसको फुल फर्म के भयो? एउटा लिनुहुन्छ के एसभी, एसभीको फुल फर्म के हो? सोर्स अफ भेरिएसन भन्नु पर्यो है त। सोर्स अफ भेरिएसन लिनुहुन्छ फर्स्ट कलममा, सोर्सेस अफ भेरिएसन। एसएसको फुल फर्म सम अफ स्क्वायर। डिएफको फुल फर्म डिग्री अफ फ्रिडम। एमएसएसको त मिन सम अफ स्क्वायर, एफ रेसियो त एफ टेट। अब सोर्स अफ भेरिएसनमा पहिलोमा लिनुहुन्छ रो अथवा कलम। ड्यु टु मानौ रो लिनुभयो, पहिला रोको फ्याक्टर लिनुभयो, पहिला फ्याक्टर इन रो लिनुभयो है। त सोर्स सम अफ स्क्वायर के लेख्नुहुन्छ? एसएसआरको भ्यालु यहाँ लेख्नु होला, डिग्री फ्रिडम आर माइनस 1को भ्यालु लेख्नु होला, र यहाँ एमएसआरको भ्यालु लेख्नुहोस्। यति भ्यालुहरू सब्स्टिट्युट गर्नुहोस्। कुन कुन भ्यालु सब्स्टिट्युट गर्नुहोस् मैले लेखिसकेँ। त्यसपछि यहाँ ड्यु टु कलम लेख्नुहोस्, कलम। ड्यु टु कलममा यहाँ एसएससीको भ्यालु लेख्नुहोस्, यहाँनिर सी माइनस 1 कति आउँछ आन्सर त्यसको भ्यालु लेख्नुहोस्, यहाँ एमएससीको भ्यालु लेख्नुहोस् यहाँ। त्यसपछि ड्यु टु एरर, ड्यु टु एरर, ड्यु टु एररमा तपाईँ हामीले के गर्छौँ यहाँनिर? ड्यु टु एररमा एसएसईको भ्यालु यहाँ लेख्छौँ। यहाँनिर के लेख्छौँ? सधैँ यो आर माइनस 1 इन्टु सी माइनस 1 मल्टिप्लाई गरेको भ्यालु लेख्छौँ, र यहाँनिर लेख्छौँ एमएसईको भ्यालु लेख्छौँ। ल हेर्नुहोस्, त्यसपछि टिएसएसको भ्यालु यहाँ लेख्छौँ, यहाँनिर एन माइनस 1को भ्यालु लेख्छौँ यतिसम्म। र अब चाहिँ तपाईँले के गर्नुहुन्छ यहाँ? एफआरको भ्यालु लिनुहुन्छ। एफआरको फर्मुला त सबैजनालाई थाहा छ, अघि लेखेको थियौँ टेस्ट स्ट्याटिस्टिकमा। के थाहा छ? एमएसआर अपन एमएसई। यसै गरी एफसीको भ्यालु क्यालकुलेसन गर्छौँ, एमएससी अपन एमएसई। यो क्यालकुलेसन गर्नुहोस् दुईटा है, यो क्यालकुलेसन गर्नुहोस्। अब यो दुईटा क्यालकुलेसन गरिसकेपछि हामीसँग दुईटा क्यालकुलेटेड भ्यालु आयो हेर्नुहोस्। एउटा क्यालकुलेटेड एफआरको भ्यालु आउँछ यो भ्यालु, अर्को क्यालकुलेटेड एफसीको भ्यालु आउँछ। यति धेरै प्रमुख काम छ, यो नयाँ कुरा हो जुन हामीले एक्सप्लेन गर्यौँ। अब पछिको जुन स्टेप हुन्छ नि, क्रिटिकल भ्यालुको स्टेप, डिसिजनको स्टेप, सबै कमन छ, जुन हामीले हरेक हाइपोथेसिस प्रब्लममा त्यति काम हामीले गरिसकेको छौँ, गर्नुपर्ने हुन्छ है त। नयाँ कुरा यति छ, यो स्टेप हामीले जान्नुपर्ने भयो। ल त यो त भयो हामीले के गर्नुपर्ने त्यसको ओभरअल भ्यू मैले भनेको। अब यसको प्रयोग कसरी गर्ने एउटा प्र्याक्टिकल इक्जाम्पल क्वेसन सल्युसन गरौँ।